संयुक्त रूपमा उद्घाटन गर्नुभयो। नेपाल र रूस बीचको सांस्कृतिक, आर्थिक तथा मैत्रीपूर्ण सम्बन्धलाई अरू मजबुत पार्दै लाने उद्देश्यले रूसी अन्तर्राष्ट्रिय सहयोग तथा विकास संस्थाको करिब 6 करोड रुपियाँको लागतमा सो भवन निर्माण भएको हो। समाज कल्याण मन्त्री गोविन्द राज जोशीले नेपाल र रूस बीचको सम्बन्ध धेरै पुरानो छ भन्नुहुँदै यो केन्द्रको निर्माणले दुई देश बीचको कला संस्कृतिको आदान प्रदान र सुमधुर मैत्रीपूर्ण सम्बन्धलाई अरू प्रगाढ तथा सुदृढ पार्ने विचार व्यक्त गर्नुभयो। रुसी राजदूत यिनेसो मेलामा 81 स्टल राखिएका थिए। समापन समारोहमा शिक्षा, संस्कृति तथा समाज कल्याण मन्त्री गोविन्द राज जोशीले मेलाका सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्नुभयो।